नमस्कार बारखरी टेलिभिजनको कार्यक्रम प्रतिवादमा स्वागत छ राजनीति शास्त्रीहरू के भन्छन् भने कुनै पनि देशको वामपन्थी उग्र वामपन्थी र दक्षिणपन्थी दलहरू जति टाढा भए त्यति राजनीतिक हिंसा बढी हुने सम्भावना हुन्छ र जति उनीहरू नजिक आए त्यति राजनीतिक हिंसा कम हुने सम्भावना हुन्छ अथवा उनीहरू मिल्यो भने राजनीतिक हिंसा कम हुने सम्भावना हुन्छ भन्छन् नेपालको राजनीतिमा दुई हजार छ्यालिस सालको आन्दोलनपछि वामपन्थीतिर एमाले थियो र दक्षिणपन्थीतिर हुन त उग्र दक्षिणपन्थी राप्रभा भए पनि शक्तिका हिसाबले दक्षिणपन्थीमा नेपाली काङ्ग्रेस थियो यी दुई शक्तिको बिचमा त्यहाँ टसल देखिन्थ्यो त्रिसठी चौसठी सालको निर्वाचनपछि अथवा माओवादी शान्ति प्रक्रियामा आइसकेपछि भने उग्र वामपन्थ अथवा वामपन्थीतिर माओवादी देखियो र दक्षिणपन्थी नेपाली काङ्ग्रेस नै रह्यो र यी दुई दलहरू मिलेर अहिले सा शासनमा एउटा गठबन्धनमा बारम्बार मिलेर शासन चलाउँदाखेरि त्यसका अरू विसङ्गतिहरू जे भए तापनि हामीले के चाहिँ देख्यौँ भने राजनीतिक हिंसा चाहिँ कम हुन्छ भन्ने देख्यौँ दुई हजार चौसठी सालमा गिरिजाप्रसाद कोइरालाले पहिलो संविधान सभाको निर्वाचन गराउँदाखेरि उनलाई थाहा थियो स्पष्ट रूपमा नेपाली काङ्ग्रेस बहुमतमा आउँदैन नेपाली काङ्ग्रेसको धेरै सिट आउँदैन भन्ने थाहा हुँदाहुँदै पनि उनले उग्र वामपन्थी नेकपा माओवादीलाई केन्द्रतिर आकर्षित गर्नका लागि र रा राजनीतिक हिंसा समाप्त गर्नको लागि सो निर्वाचन गराएका थिए जुन उद्देश्यमा केही न केही परिपूर्ति पनि भयो उनी उद्देश्यमा फलिपाप पनि भयो र यति सबै हुँदाहुँदै अहिलेको राजनीति कसरी बढेर गयो भने अहिलेका माओ नेकपा माओवादी नेकपा एमाले नेपाली काङ्ग्रेस मधेसवादी दल राप्रपा धेरै दलहरूले एकअर्कासँग मिल्दै मिल्दै सरकारहरू बनाउँदै गए र त्यो धेरै किसिमका सरकार बनाउँदाखेरि धेरै किसिमका त्यसका समस्याहरू देखिए धेरै भ्रष्टाचारका कुराहरू आए अरू अनैतिकताका कुराहरू आए तर राजनीतिक हिंसा चाहिँ कम भएर गयो यति लामो पृष्ठभूमि किन दिएको आज भने अबको यो जुन गठबन्धन छ अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको नेकपा माओवादी नेकपा एकीकृत -एक समाजवादी र जनता समाजवादी दलको जुन एउटा जुन गठबन्धन छ त्यो गठबन्धन अब अगाडि बढ्छ कि त्यसमा भू राजनीतिक प्रभाव पर्छ भन्ने आज यस विषयमा हामी छलफल गर्दैछौँ कार्यक्रम प्रतिवाद समाज परिवर्तनको नयाँ आयाम गएको चैत्र एघारदेखि पन्ध्र गतिसम्म नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठक भयो सो बैठकमा अन्य बुदाका अतिरिक्त गठबन्धन कसरी अगाडि जाने भन्ने कुरो चर्चामा थियो र सो कार्य समितिले निर्णय के गर्यो भने गठबन्धनका अरू दलहरूसँग आवश्यकताका अनुसार तालमेल गर्दै जाने भन्ने निर्णय गर्यो त्यो निर्णय गरे पश्चात एउटा कुरा स्पष्ट के भयो भने नेपाली काङ्ग्रेस यो गठबन्धनलाई अगाडि बढाउन इच्छुक छ भन्ने कुरा स्पष्ट देखियो तर नेपाली काङ्ग्रेसले मात्रै यो कुरालाई अगाडि बढाउँछ भनेर गठबन्धन अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरोमा सुनिश्चित हुन सकिने अवस्था छैन चिनका विदेश मन्त्री वाङ यीले नेपालको तिन दिने भ्रमण गएको हप्ता तिन दिने भ्रमण गरे त्यस भ्रमणका क्रममा नेपाल सरकारसँग सम्झौताहरू पनि भए तर सम्झौता नभएका अथवा त्यस विषयमा कुनै कुरा प्रकाशमा नआएका अथवा लुकाइएका विषयहरूमा धेरैको चर्चा के छ भने चिन नेपालमा पुनः कम्युनिस्ट एकता भएको देख्न चाहन्छ भनिएको छ त्यो देख्न चाहन्छ भनिएको अथवा चिनको उद्देश्य त्यस्तो छ भनिएको चर्चा भएको कारणले गर्दाखेरि अब नेकपा माओवादी नेपाली काङ्ग्रेससँगै मिलेर चुनाव लड्छ कि फेरि नेकपा एमालेसँग मिल्न जान्छ भन्ने प्रश्न चाहिँ नि एकदम ज्वलन्त अगाडि आएको छ <स्था> नेकपा माओवादीको इतिहास पनि करि करिब त्यस्तै छ दुई हजार चौहत्तर सालमा जुन बेला निर्वाचन हुँदै थियो पहिलो चरणको स्थानीय निर्वाचनमा स्थानीय सरकारको पहिलो चरणको निर्वाचनमा नेकपा माओवादी कङ्ग्रेससँग मिलेर तालमेलमा चुनाव लडेको थियो र सरकारमा बस्दा बस्दै सरकारमा हुँदाहुँदै सङ्घीय निर्वाचन हुने बेलासम्म पुग्दाखेरि नेकपा माओवादी नेकपा एमालेसँग मिल्न पुगिसकेको थियो र नेकपा एमालेसँग चुनावी तालमेल मात्रै गरेन कि पछि उसले पार्टी नै एकीकरण गर्यो र नेकपा नेकपा पार्टी बन्यो त्यस बेलामा पनि चिनिया राजदूतको त्यस बेलाको दौडधुप र चिनिया राजदूतको कारणले गर्दाखेरि नेकपा चाहिँ एक भएको अथवा नेकपा एमाले र नेकपा माओवादी एक भएको भन्ने चर्चा थियो हल्ला थियो त्यस कारणले गर्दा अहिले वाङ यीको भ्रमणले फेरि पुनः त्यो हल्लालाई बढाइदिएको छ फेरि राजनीतिक दृष्टिले सोच्ने मान्छेहरूले त्यसका अनेक अर्थ लगाउन थालेका छन् फेरि भन्न थालेका छन् नेकपा नेकपा फेरि बन्छ अथवा नेकपा एमाले र नेकपा माओवादी पुनः एकीकरण हुने सम्भावना छ भन्न थालिएको छ अब दुई हजार चौहत्तर सालमा निर्वाचनमा सँगै गएर सङ्घीय निर्वाचनमा सँगै गएर सरकारसँगै बनाएर दुई दुई वर्ष आलो पालोमा सरकार चलाउने भन्ने जुन नेकपा ए अहिलेका एमाले त्यस तत्कालीन नेकपा नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का सह अध्यक्ष पुष्पकमल दाल प्रचण्डबिचको जुन सहमति थियो त्यो सहमति टुटेको कारणले गर्दाखेरि अर्थात् केपी शर्मा ओलीले प्रचण्डलाई धोका दिएको कारणले गर्दाखेरि त्यो सहमति लागू नगर्न खोजेको कारणले गर्दाखेरि नेकपा नेकपामा विग्रह देखिएको थियो अब दुई दुवै नेताहरू अहिले नेकपा नेकपा नेक एमालेमा र नेकपा माओवादीमा ती दुवै नेताहरू अध्यक्ष छन् अब ती दुईवटा ने नेताहरू फेरि आफै मिल्छन् कि मिल्दैनन् कसरी मिल्छन् के आधारमा मिल्छन् भन्ने त कुनै तार्किक कुनै कारण छैन कि उनीहरू मिलेर जाउन् भन्ने तथापि यदि उनीहरू मिल्यो भने त्यसमा शङ्का गर्ने आधार प्रशस्त हुन्छ त्यसमा भू राजनीतिक खेलको शङ्का अवश्य हुन्छ तर प्रतिवाद कार्यक्रमले भन्न खोजेको कुरा चाहिँ के हो भने यो गठबन्धन रहोस् अहिलेको गठबन्धन कायमै रहोस् नेपाली काङ्ग्रेसले लिड गरेको नेतृत्व गरेको यो गठबन्धनलाई राखिराख्नको लागि भारतले भूमिका खेलोस् वा यो गठबन्धन टुटाउनको लागि चिनले भूमिका खेलोस् त्यो दुइटै यदि भूमिका खेलिएको छ त्यो दुइटा उनीहरूले चाहेको अनुसार हुन्छ भने त्यो गलत हुन्छ त्यो दे नेपालको लागि त्यो स्वीकार्य हुँदैन ने, नेपाली जनताको लागि स्वीकार्य हुँदैन र नेपालमा नेपालको सार्वभौम सत्ताको लागि एउटा खतरा हुनसक्छ त्यस कारणले हाम्रो प्रतिवाद त्यहीँ नै अडिएको छ हामीले भन्यौँ नेपाली काङ्ग्रेसले आफ्नो केन्द्रीय कार्य समिति अन्तर्गत केन्द्रीय समितिको मिटिङबाट उसले निर्णय गरिसक्यो यो गठबन्धन अगाडि जानुपर्छ भनेर तर नेपाली काङ्ग्रेसले निर्णय गर्दा गर्दै पनि नेपाली काङ्ग्रेसभित्रकै एउटा समूह बलियो समूह र बाहिर रहेको लोकतान्त्रिक शक्तिहरूले पनि यो गठबन्धन रहनु हुँदैन नेपाली काङ्ग्रेस एक्लै नेतृत्वमा एक जानुपर्छ एक्लै चुनावमा जानुपर्छ किनभने जनताले एकचोटि नेपाली काङ्ग्रेसलाई माया गर्नेवाला छन् त्यो जनताले गरेको माया चाहिँ बाँड्नु हुँदैन भन्ने पनि सोच छ तथापि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देववा र वरिष्ठ सदस्य रामचन्द्र पौडेलले यो कुरालाई थामथुम पारेका छन् र पार्टीभित्रबाट एउटा निर्णय गराएका छन् तर नेपाली काङ्ग्रेसले मात्रै निर्णय गरेर भएन गठबन्धनका अरू सदस्यहरू नेकपा माओवादी नेकपा एकीकृत समाजवादी र जनता समाजवादी यी दलहरू सबै मिलेर जानुपर्ने अवस्था त छँदैछ र यो कसरी जान्छ भन्ने कुरा अब नेपाली काङ्ग्रेसको निर्णय आइसकेपछि अब उनीहरू भन्दैछन् अब यसको तल अब कसरी जाने कुन कुन पदमा कसरी हामी चाहिँ अगाडि बढ्ने भन्ने कुराको अब बल्ल हुन्छ अब जब मिटिङ हुन्छ भन्दैछन् तर यही बेलामा यदि यो गठबन्धन अगाडि बढेन भने अथवा निर्वाचनमा सँगै जाने भन्ने कुरा तालमेल गर्ने भन्ने कुरा अगाडि बढेन भने त्यसबेला भू राजनीतिले कस्तो भूमिका खेल्यो हाम्रा छिमेकी देशहरूले कुन त्यसमा चाहिँ प्रभाव पार्न सके कि सकेनन् भन्ने कुराको आकलन भने त्यस बेला मात्रै हुनेछ प्रतिवाद कार्यक्रमको मूल प्रतिवाद केवल दुई बुदा मात्रै हो पहिलो बुदा अहिलेको गठबन्धन कायम रहोस् भन्ने भारतको सोच हो र अहिलेको गठबन्धन टुटोस् भन्ने चिनको सोच हो भने त्यो कुरा दुवैतर्फबाट लागु नहोस् र रा नेपालका राजनैतिक दलहरूले विदेशीको प्रभावमा त्यस्ता किसिमका निर्णय नगरुन् र त्यस्ता किसिमको निर्णय नआओस् र जनताको लागि चाहिने नेपालको सार्वभौम सत्ता जोगाउने खालको निर्णय आओस् भन्ने हाम्रो पहिलो बुदा हो भने दोस्रो बुदा जुन जुन दल मिलेर जसरी सरकारमा जाउन् जसरी सरकार बनाउन् तर सरकार बनाइसकेपछि आफ्नो आन्तरिक उनीहरूको भित्रको समस्या र आन्तरिक प्रतिस्पर्धालाई मिलाउन नसकेको कारणले गर्दाखेरि त्यो त्यो मिलाउन छोडेर देशको चाहिँ संसदै दे भङ्ग गर्ने किसिमका अपराध गर्न नसकुन् गर्न नपाउन् यही दुईवटा बुदा मेन कुरा जनताले पनि सोच्नु परेको छ भन्ने हामीलाई लाग्छ त्यसैले अन्त्यमा हामी के भन्दैछौँ भने नेपालका राजनैतिक दलहरूले निर्वाचनमा जानलाई निर्वाचनमा कसरी जाने कस कोही मिलेर जाने कि नजाने कोहीसँग तालमेल गर्ने कि नगर्ने भन्ने विषयमा आफ्नो विवेक प्रयोग गर कसैको प्रभावमा नपरून् र नेपाली जनताले अब हाम्रा प्रतिनिधिहरू ती चाहे स्थानीय सरकारका प्रतिनिधि हुन् चाहे प्रदेशका प्रतिनिधि हुन् प्रदेशका प्रतिनिधि हुन् या सङ्घीय प्रतिनिधि हुन् तिनीहरूलाई कसैलाई पनि यदि नेपाली जनताले भोट गर्ने हो भने उनको नेपाली जनताप्रतिको आस्था कस्तो छ नेपालप्रतिको आस्था कस्तो छ कति देशभक्त हुन् कति इमान्दार हुन् कति सक्षम हुन् त्यसको आधारमा मतदान गरौन् यदि दलहरूले आफ्नो विवेकको आधारमा र जनताले मान्छेको क्षमताको आधारमा मतदान गर्ने हो भने हाम्रो देश जोगाउनको लागि हामीलाई कुनै शक्ति चाहिँदैन हाम्रो पार्टी जोगाउनको लागि हाम्रो राजनैतिक दल जोगाउनको लागि कुनै विदेशी शक्तिबाट पैसा लिइराख्नु पर्दैन यो कार्यक्रम यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन, धेर धेर दिन चाहन्छु अर्को हप्ता अर्को विषयमा फेरि उपस्थित हुनेछौँ अहिले आज्ञा दिनुहोस् नमस्कार